भन्दा अगाडि आइसकिन् त काम मैले किनेर लिन सक्दिनँ त म हिजो टिकट गरेर यति सम्झेँ अस्तिको दिन टिकट गरेको उता तिनवटा चुल्हाको एउटा एउटा चुल्हाको ढुङ्गाको नाम के हो एउटा सुनेको नाउँ त छैन एउटा पाहुना चुल्हा अरे मूल चुल्हा यो तल्लो छेउको मूल चुल्हा त्यो मपट्टि बस्नेपट्टिको पाहुना चुल्हा ए यसपट्टिको पाहुना चुल्हा अरे भनेको सुनेको थिएँ पाहुना चुल्हा अनि अर्को मासुङमा चुल्हा यसपट्टिको के र मासुङमा मासुङमा भने बुढी मान्छे चुल्हा के ए अनि अर्को त्यो उधोको मूल चुल्हा त्यो यसपट्टिको त्यो यसपट्टिको पाहुना चुल्हा अरे त्यो धामीले धेरै देख्दा छोरी चेलीलाई भेट्छ अरे पाहुना चुल्हा ए उधोको मूल चुल्हा देख्दा घरमा होला त्यो पाहुना चुल्हा देख्दा घरभित्र होला त्यस्तो साह्रै सुनेको छैन खै भन्छ मलाई सुविधाले पनि पर परा त्यसो भन्छ त्यति बेला के को निन्दा नधन्दा उहिले कसले जान्दछ अनि मेजरले किन जान्दैन तिमीहरू भोलि जान्छौ अरे भोलि बिहान ल बाटोमा खाजा लैजाऊ मकै भुटेर भटमास चाहिँ छैन बजु मलाई पनि तपाईँलाई जस्तै उल्टी आउँछ मुखमा हाल्ने बित्तिकै बाहिर निस्किन्छ कि बजु के जति गाडीमा भमिट हुन्छ ए के अरे मकै केही पनि नि गाडीमा केही नखाइकन हिँड्छु नि मलाई भमिट आउँछ त्यसलाई त गाडी नयाँ गाडी हालेको थियो त्यो तर सो हो रा तिनीहरूलाई अनि पैसा पनि फिर्ता दिएँ खलासी पनि कन्ट्राक्टर पनि राम्रै रहेछ आधी बाटो लिएर आधी नै घर छेउमै आइपुगेर पैसा लु तिमीहरूको लैजाऊ भने सो रा पानीले हुन्छ अब चिसोदेखि जोगिनु पर्छ जसरी पनि कमजोरी नै भइहाल्छ अचम्मै हजुर खोइ एकैछिन तपाईँको ब्लगी एकचोटि हेर्छु मलाई पनि छेड्न मन छ नि खै कताबाट छेड्या रहेछ यहाँबाट छिर्नु पर्छ यहाँबाट यसरी मुनि छेड्या हुन्छ कि माथि छेड्या हुन्छ नाकको माथि यहाँ खोइ पर्खिन म बत्ती बाबा खोइ बत्ती ल्याउनु त मोबाइल लाग्नु मनपर्छ मन लागेको छ नि म त छेड्छु भनेको नि नआएर पो त है लो बजु देखाउनु लो ए मलाई पनि छेड्न मन छ देख्यो अघि त यो नाक नछेडी त हातको पानी छे चल्दैन भन्छ पहिले पहिले बजु हातको पानी चल्दैन भन्ने न सिटबोलको बुलाकीहरू राम्रै आँसु आइन्जेर लाग्नु पर्ने छिएर त्यही भएर मलाई नि त्यो हातको पानी नचल्ला भनेर छेड्न मन लागेको बजु खै घाममा भएको घाम ताप्नु बस्ने यसो नुहाइ धुवाई गरिन्थ्यो कसरी नुहाउँछ यस्तोमा ठुली म त बिहान नुहाइसकेँ ए मलाई हेर्दा कति सिक्सिको लागिसक्यो होला छैन मकै भुटेर बोक्छौ भए हुन्थ्यो मैला भोलि नै पुगिन्छ बजु के अरे काँक्राको बिउ चाहिँ लाने भनेको छ होला नि खै काँक्राहरू थुप्रो खानु हुँदैन चिसो लाग्छ नि काँक्रा फर्सी रास पोहोर त झन् साह्रो चार पाँच दाने लग्यो होला अठासिनीले चार पाँच दाना लग्यो होला मामकाइलीले झगडे लग्यो होला पाँच छ दाना अनि अस्ति पोहोर हामी आएको बेलामा कति मिठो थियो नि काँक्रा थुप्रो थियो के गर्नु खानु हुँदैन उमेर हुँदैखेरि खानुपर्ने रहेछ रहेछ उमेर हुँदै खानुपर्ने रहेछ उमेरमा खाइयो पनि है नखाइ त कहाँ बसिएर खानु त थुप्रै खाइयो नि
तर त्यति बेला मान्छे बाकुलो अचेल जस्तो होइन. अचेल त रास, काँक्रा फले रास, फर्सी फले रास, आलु फले रास. त्यो आलु एक साल कति साह्रो फलेको, यत्र यत्र बाह्रवटा एक उत्रे उत्रो फलेको रहेछ. कान्छीले मरिन्जेल तलदेखि डाक्दैको हुन्छ, स्याबास भन्छ कान्छाले. कान्छा बाबुले ल्याउनु भएको थियो उतापट्टि आलु फल्नु. बिउ पनि राम्रो पऱ्यो, माटो पनि नयाँ पऱ्यो, बिउ पनि नयाँ पऱ्यो. रोपाइ पनि राम्रो भयो, सबै कुरो मिल्यो नि. काँक्रा उति पोहोरपरा के कता त्यो आलु फलेको साल कसले खाने र आफू खाऊ भने बिसाङ्नी. बजु तपाईँलाई होइन, अहिले पहिले जस्तै बैसामा जस्तै तागत भएको भए के गर्न मन लाग्थ्यो? म यति बेला काम गर्थेँ. मेरो बैसोमा जस्तो जाँगर हो भनेदेखि काम गरेर यो बारीमा धुलो उडाउँथेँ. यत्रो बारी सबै उकाइसक्छौ नि भन्थ्यो लोकेले मलाई. अनि मान्छेको रहर त घुम्ने खाने हुन्छ, तपाईँको चाहिँ रहर काम गर्ने? कामै गर्ने मात्रै त लेखिएको रहेछ नि त, सिधी सिधी लेखिएको त्यस्तै होला. अनि त्यही भएर अहिले काम नगरिकन बस्नु भएको छ. यति बेला चाहिँ एकदम गुफा बस्नु परेको छ मैले. अनि आँखाले देख्नु न के गर्नु, बस्यो खायो. यस्तै त जुरेको रहेछ नि. अब जसरी भए पनि काल पर्खनै पऱ्यो. देउदेउता कुलपित्रले अब यस्तै देखायो होला, यस्तै भइयो. त्यसो भए अनि तपाईँले अनि पोलिक जस्तै भएको भए तपाईँ काम गर्नुहुन्थ्यो? गर्थेँ म यति बेला मेरो यस्तो रोग नलागेको भए म काम गर्नु सक्थेँ. आमामा बजु त तागतिले हो. त्यत्रो दुईमा भैँसी गोरुहरू, त्यत्रो मेलोमा ऊ खेततिर जाँदाखेरि थामेर बसेको पो म त. यत्रो बारी सारी सबै घाँसपात सोतर खाली. यस्तो सोतर अचेल जस्तै छैन त्यति बेला. मान्छे थुप्रो, एउटा केही नपाइने, दाउरा टिपेर पोल्नु पर्ने. हामी तलसम्म बारीसम्म पुरै घुमेर आएको. तल बरपुलसम्म होला, बरडाँडासम्म. त्यो बरडाँडा हाम्रो बजु सासुको अरे. एक एक सय खपाएको अरे त्यति बेलाको दिनमा र त्यो बनाएको अरे भन्छ कुपाले. अनि त्यति बेला त्यहाँदेखि मूल बाटो थियो अरे, यता थिएन अरे. त्यहाँदेखि पछिदेखि यताबाट मूल बाटो गएको. हामी मूल बाटोहरू सबै मामकान्छ अचेल त भइगयो होला. आराम गर्नुहुने बज्छु होइन, हावा आउँछ त्यो दैलो थुन्दैन. यहाँ दैलो थुन्या छ, म उताको थुनिदिन्छु है. उताको यता त होइन, पल्लो पल्लोको बन्दै गरेको छ बाबु. यो बन्दै गरेको छ, बरु तागो दिँदो रहेछ. यो दाल भात भने के भने भन्नु कुरा मात्रै हो. बरु साग पात सन्च होस्, खानु पनि रुचोस्. यस्तो थुप्रै खाइयो, अघि बनाइयो. ढल्किनु बाजु. ल ल खै टोपी त छैन है. हो त्यतिकै नै बाई बाई. आमा सुतिरहेको रहेछ, आँखा मार्दैछ भित्र, आँखा मार्दैछ.